Hello and welcome to Helping Hands. This is me Aditya, and today we are going to discuss about some special cases of Newton's law of gravitation. पहिलाको भिडियोमा हामीले न्युटन्स ल अफ ग्राभिटेसनको बारेमा डिस्कस गरिसकेका छौँ अनि त्योभन्दा पहिलाको भिडियोमा हामीले ग्राभिटेसनल फोर्सको बारेमा डिस्कस गरेका छौँ। भन्दाखेरि हामीले एउटा भिडियो ग्राभिटेसनल फोर्स र अर्को भिडियो न्युटन्स ल अफ ग्राभिटेसनमा गरिसकेका छौँ। आज हामी थर्ड भिडियोमा न्युटन्स ल अफ ग्राभिटेसनबाट स्पेशल केसेसहरू चारवटा स्पेशल केसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। भन्दाखेरि हामीले पढेका थियौँ that the force of gravitation existing between two bodies can be calculated using this formula, that is F equals G m1 m2 divided by d square, where m1 and m2 are the masses of the two bodies and d is the distance between their centers. अब यो कुरा हामीले पढेका थियौँ। अब हामीले यसको चारवटा स्पेशल केस पढ्नु पर्ने हुन्छ। एउटा केस भन्दाखेरि when the masses are constant, when m1 and m2 are constant, when m1 and m2 are constant, जब masses लाई constant राख्यो भने त्यसको दुईटा केस। ओके, अनि त्यसपछि जब डिस्टेन्सलाई कन्स्ट्यान्ट राख्यो त्यसको पनि दुईटा केस। when d is constant त्यससँग पनि दुईटा केस पढ्नु पर्ने हुन्छ हामीले। अब मासेसलाई कन्स्ट्यान्ट राख्यो भने चेन्ज हुने के हो? डिस्टेन्स, द डिस्टेन्स बिट्विन देयर सेन्टर्स। अब दुईटै मासलाई कन्स्ट्यान्ट राखेर हामीले त्यो दुईटै मासलाई m1 र m2 दुईटै मासलाई यदि हामीले कन्स्ट्यान्ट गर्यौं भने मासलाई कन्स्ट्यान्ट गरेपछि चेन्ज हुने हाम्रो के हो भन्दाखेरि डिस्टेन्स। अब डिस्टेन्स चेन्ज भएर के हुन सक्छ? डिस्टेन्सलाई हामीले एकचोटी डबल गरेर ग्राभिटेसनल फोर्समा के इफेक्ट हुन्छ त्यो कुरा बुझ्नु पर्यो। त सेकेन्ड चोटीमा ग्राभिटेसनल फोर्समा के इफेक्ट हुन्छ जब डिस्टेन्स हाफ हुन्छ? हामीले के पढ्छौं जेनरली? हामीले डिस्टेन्सले d मान्छौं फर्मुला युज गर्दाखेरि। तब हामीले दुईटा स्पेशल केसमा के पढ्नु पर्ने हुन्छ? एउटा स्पेशल केस that distance will become 2d and the second case is the distance will become half d। यस्तो दुईटा केस भएपछि फोर्समा यो जुन ग्राभिटेसनल फोर्स छ त्यसमा कस्तो डिफरेन्स आउँछ, के फरक हुन्छ भन्ने कुरा हामीले पढ्नु पर्ने हुन्छ। दैट इज रिलेटेड टु व्हेन मासेस आर कन्स्ट्यान्ट। जब मासहरु कन्स्ट्यान्ट हुन्छ त्यति बेला। अर्को पढ्नु पर्ने हुन्छ हामीले व्हेन d इज कन्स्ट्यान्ट, दैट इज व्हेन डिस्टेन्स इज कन्स्ट्यान्ट। त्यसपछि मासेसहरुलाई दुईटै मासलाई हामीले डबल गरेर हेर्छौं एक्चुअली। भनेपछि मासेसहरु 2m1 एन्ड 2m2 हुन्छन्। अर्को केसमा हामी हेर्छौं मासेसहरु हाफ m1 एन्ड हाफ m2 हुन्छन्। ओके, सो हामीले चारवटा स्पेशल केसेसहरु पढ्नु पर्ने हुन्छ। चारवटा स्पेशल केसेस पढ्दाखेरि हामीले तर एक्चुअलमा चारवटा स्पेशल केसेस भनेको एक्चुअली त्यति स्पेशल पनि होइनन्। हामीले यो कुरा जनरली पनि बुझ्न सक्छौं, सिम्पली पनि बुझ्न सक्छौं। यसको लागि हामीले अलिकति बुझेपछि पुग्छ। एक्चुअली हामीले मासेसहरु डाइरेक्टली प्रोपोर्सनल छन् फोर्ससँग र डिस्टेन्स इन्भर्सली प्रोपोर्सनल छ, त्यो कुरा हामीले बुझ्नु पर्ने हुन्छ। यो कुरो यदि हामीलाई थाहा छ भने हामीले इजिली बुझ्न सक्छौं कि फोर्समा कस्तो इफेक्ट हुन्छ जब मासलाई डबल गरिन्छ, मासलाई हाफ गरिन्छ, डिस्टेन्सलाई डबल गरिन्छ र डिस्टेन्सलाई हाफ गरिन्छ। ओके, अब म के गर्दै छु भने एकचोटी जुन फर्मुला छ हाम्रो त्यसलाई लेख्दै छु फेरि। अनि फर्स्टमा हामीले के गर्छौं? डिस्टेन्सलाई कन्स्ट्यान्ट गर्छौं। डिस्टेन्सलाई कन्स्ट्यान्ट गरेपछि हामीले दुईटा पढ्नु पर्ने हुन्छ। एउटा मास, दुईटै मास डबल भइसकेको कन्डिसन र अर्को दुईटै मास हाफ भइसकेको कन्डिसन। ओके, सो म पहिला डिस्टेन्सलाई कन्स्ट्यान्ट गर्छु। सो द फर्मुला वी हैव इज F equals G m1 m2 by d squared। ओके, सो अब यसमा के गर्नु पर्यो मैले? अब मैले when the distance is constant, firstly I'll do when distance between them is constant। Okay, when the distance is constant, then what I have to do is
फर्स्ट केस हामीले गर्छौं when distance is constant. First case m1, this m1 becomes 2m1 and m2 will become 2m2. okay, यस्तो केसलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले कुनै कुनै बुक्समा यस्तो पनि पाउन सक्छौं that the mass is doubled. mass is doubled भनेपछि दुईटै अब्जेक्टको मास यदि हामीले डबल गरिराछौं भने m1 पनि 2m1 हुन जान्छ, m2 पनि 2m2 हुन जान्छ. तर हामीले यदि त्यो दुईटैको मासको प्रोडक्टलाई डबल गरिराछौं त्यतिबेला एकैचोटी m1 m2 नै 2m1 m2 हुन जान्छ होला. ओके, अब हामीलाई क्वेशनले के भनिराछ त्यसको हिसाबले हामीले गर्नु पर्यो. हामीले क्वेशनले भनिराछ that if the product of their masses is doubled, त्यतिबेला हामीले 2m1 m2 गर्नु पर्यो. यदि हामीले क्वेशनले भनिराछ that the mass of each body gets doubled, त्यतिबेला हामीले फर्स्ट मासले पनि 2m1 गर्नु पर्यो र सेकेन्ड मासले पनि 2m2 गर्नु पर्यो. ओके, त्यसपछि अब हामीले हेर्यौं भने हामी के हेर्छौं that m1 को ठाउँमा हामीले 2m1 राख्नु पर्ने हुन्छ, m2 को ठाउँमा पनि हामीले 2m2 नै राख्नु पर्ने हुन्छ. ओके, अब मैले इरेज गरेर एकचोटी दिस यो कन्डिसनलाई स्याटिस्फाई हुने गरी तपाईहरुले देखाइरा छु. सो m1 लाई मैले 2m1 गरिरा छु. सो त्यतिबेला मेरो जुन फोर्स हुन्छ त्यसलाई मैले F1 डिनोट गरे. ओके, F1 विल बी कति हुन्छ F1 g भनेको हाम्रो युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट, त्यो कन्स्ट्यान्ट नै हो. अब जुन यो हाम्रो m1 छ त्यो 2m1 हुन गयो, त्यस्तै यो जुन m2 छ त्यो फेरि 2m2 हुन गयो. ओके, एन्ड डिस्टेन्स पनि हाम्रो कन्स्ट्यान्ट छ, डिस्टेन्स भनेको d नै छ. अब तपाईहरु सिम्पली बुझ्न सक्नुहुन्छ यो 2 र यो 2 दुईटै मल्टिप्लाई भएर 4 मल्टिप्लाइड बाइ g m1 m2 डिवाइडेड बाइ d स्क्वायर. ओके, कति भयो भन्दाखेरि 4 टाइम्स g m1 m2 बाइ d स्क्वायर. g m1 m2 बाइ d स्क्वायर भनेको हाम्रो इनिशियल फोर्स को जुन हाम्रो डेफिनेसन छ, जुन ग्रेभिटेशनल फोर्स छ त्यो, दैट इज व्हाई इट बिकम्स 4f. अब हामीले के रिलेसन एस्टाब्लिश गर्न पायौं भने f1 इज इक्वल टु 4f. So when the distance between two bodies is constant and their masses get doubled, then the gravitational force existing between them gets 4 times. Okay, gravitational force पहिला हाम्रो f थियो नि पछि गएर 4f भयो, त्यसैले it gets up 4 times, 4 गुना हुन्छ भनेर हामीले भन्छौं. तर कति गुनाले बढ्यो यस्तो हामीसँग क्वेशन छ भने by how many times does the gravitational force increase? How many times भनेपछि how many times the gravitational force has been, gravitational force कति गुना भयो भनेर कसैले सोध्यो भने हामी के भन्छौं gravitational force 4 गुना भयो. तर gravitational force कति गुनाले बढ्यो भनेर सोध्यो भने हामी के भन्छौं gravitational force जुन छ त्यो कतिले इन्क्रिज भयो भने 4f, फाइनल भनेको ग्रेभिटेशनल फोर्स 4f भयो, पहिलाको ग्रेभिटेशनल फोर्स भनेको f थियो, त्यसैले इन्क्रिज्ड ग्रेभिटेशनल फोर्स भनेको 4f minus f, that is 3f. 3f ले ग्रेभिटेशनल फोर्स इन्क्रिज भयो. अब क्वेशन हामीलाई यदि सोध्यो what will be the gravitational force when the distance between two bodies is constant and each of their masses is doubled भनेर सोध्यो भने ग्रेभिटेशनल फोर्स के हुन्छ? ग्रेभिटेशनल फोर्स 4 टाइम्स द इनिशियल ग्रेभिटेशनल फोर्स हुन्छ. तर ग्रेभिटेशनल फोर्स कतिले बढ्यो अथवा कति गुनाले बढ्यो भनेर सोध्यो भने ग्रेभिटेशनल फोर्स 3 गुनाले बढ्यो. 3 गुनाले बढ्नुको अर्थ हो पहिलाको ग्रेभिटेशनल फोर्समा
त्यही ग्रेभिटेशनल फोर्सको 3 गुणा हामीले जोड्यौं अनि फाइनल ग्रेभिटेशनल फोर्स आयो। त यो कुरा बुझ्नुपर्ने हुन्छ। कतिले ग्रेभिटेशनल फोर्स बढ्यो भने 3f ले बढ्यो, तर कति भयो ग्रेभिटेशनल फोर्स भनेको 4f भयो। ओके, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो कुन केसको लागि थियो? जब दुईटै अब्जेक्टको मास डबल हुन्छ त्यतिबेला। ओके, अब हामीले अर्को केस हेरौं जसमा दुईटै बडीको जुन मास छ त्यो मास हाफ हुन जान्छ। ओके, सो यति बेला हामीसँग के छ? फोर्स इज इक्वल टु gm1 m2 डिवाइडेड बाई d स्क्वायर। d लाई कुनै कुनै बुकमा r ले पनि डिनोट गरिन्छ, डोन्ट गेट कन्फ्युज्ड। d and r are same. d means distance between the centers. ओके, एन्ड अब हामीले मासलाई m1 लाई हाफ गर्छौं। m1 will become half m1. It is not equal to half m1, so it becomes half m1, and the m2 will become half m2. And when m1 and m2 both become half, हामीले जनरली के गर्न मिल्छ भने the second force, मैले त्यसलाई f1 ले डिनोट गरेको थिएँ, यसलाई f2 ले डिनोट गरिरहेछु। So g is constant, the distance is also constant, so these are as they are. त्यसपछि यो जुन m1 छ त्यो हाफ m1 भयो। ओके, लाइकली m2 पनि हाफ m2 भयो। यसले के दिन्छ भन्दाखेरि g divided by d square, which is constant, multiplied by half m1 times half m2, which is equal to 1 by 4 m1 multiplied by m2। यसलाई हामीले के लेख्न मिल्छ? यसलाई हामीले के लेख्न मिल्छ भन्दाखेरि यसलाई हामीले लेख्न मिल्छ f2, here f2 is equal to 1 by 4 times g m1 m2 divided by d square भन्दाखेरि the f2 has been equal to 1 by 4 of f। ओके, भन्दाखेरि जब दुईटा अब्जेक्ट को मासलाई हाफ गरिन्छ भने त्यतिबेला त्यो दुईटै बीचको ग्रेभिटेशनल फोर्स पहिलाको ग्रेभिटेशनल फोर्सको 1/4 हुन जान्छ। अब कसैले सोध्यो कतिले घट्छ ग्रेभिटेशनल फोर्स? कतिले घट्छ भन्दाखेरि पहिलाको ग्रेभिटेशनल फोर्स भनेको f, फाइनल ग्रेभिटेशनल फोर्स भनेको 1/4 f। सो ग्रेभिटेशनल फोर्स भन्दाखेरि 3/4 अफ f ले घट्छ। भन्दाखेरि 3/4 अफ f ले घट्नुको अर्थ पहिलेको ग्रेभिटेशनल फोर्सबाट 3/4 अफ f सबट्र्याक्ट गरेपछि जुन हाम्रो ग्रेभिटेशनल फोर्स आउँछ त्यो हाम्रो फाइनल ग्रेभिटेशनल फोर्स हो, दैट इज 1/4 अफ f। हामीले मेन कुरो के बुझ्नु पर्ने हुन्छ भने ग्रेभिटेशनल फोर्स कतिले घट्यो र ग्रेभिटेशनल फोर्स कति भयो। ग्रेभिटेशनल फोर्स कति भयो भन्दाखेरि 1/4 f भयो, तर ग्रेभिटेशनल फोर्स कतिले घट्यो भने त्यो निकाल्नलाई हामीले पहिलेको ग्रेभिटेशनल फोर्स माइनस अहिलेको ग्रेभिटेशनल फोर्स गर्नुपर्ने हुन्छ। ओके, these are some simple things that you need to understand. These are not to be remembered, these are to be understood. Okay, so let me now discuss about when the masses are constant. Okay, so when the masses are constant, जब दुईटै मासलाई हामीले कन्स्ट्यान्ट गर्यौं तब पनि हामीले दुईटा केस लिनु पर्ने हुन्छ। एउटा जब दुईटै बीचको डिस्टेन्स हाफ हुन्छ, अर्को जब दुईटै बीचको डिस्टेन्स डबल हुन्छ। ओके,
सो द फर्स्ट केस जुन हामीले लिनुपर्ने हुन्छ व्हेन मासेस आर कन्स्ट्यान्ट, यो कुरो बुझ्नुपर्ने हुन्छ मासेस आर कन्स्ट्यान्ट। पहिला हामीले के हेर्यौं डिस्टेन्स इज कन्स्ट्यान्ट। अब यति बेला जब मास कन्स्ट्यान्ट छ भने फर्स्ट केस के हुन्छ, फर्स्ट केस इज that distance between their centers becomes 2d, okay, and the second case is that the distance becomes half d, okay. These are two cases. हामीले पहिला फर्स्ट केसको बारेमा डिस्कस गर्छौं and then we shall discuss about the second case. फर्स्ट केस हामीले डिस्कस गर्नलाई लेट मी इरेज दिस वन एन्ड यति बेला जब हामीले डिस्टेन्सलाई 2d गर्छौं त्यति बेला g भनेको युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट, यो कन्स्ट्यान्ट नै रहनेछ। m1 टाइम्स m2 यो पनि कन्स्ट्यान्ट नै रहनेछ बिकज द मासेस आर कन्स्ट्यान्ट। व्हेन मासेस आर कन्स्ट्यान्ट एन्ड द डिस्टेन्स बिट्विन द सेन्टर्स अफ टू बडीज becomes twice as previous, पहिलाको 2 गुना हुन्छ भने त्यति बेला त्यो दुईटै अब्जेक्टको बीचको ग्राभिटेशनल फोर्समा कस्तो डिफरेन्स हुन्छ त्यो हामीले पढिरहेका छौं। सो g is also constant and m1 times m2 are also constant. So this force F3, okay, F3 is equal to g m1 m2 divided by जुन d छ त्यो 2d भइदिएपछि यसरी हामीले गर्नु पर्यो 2d को होल स्क्वायर। स्टुडेन्ट्सले कहाँ मिस्टेक गर्छन् भने 2 ले बाहिर राखिदिन्छन् र d को मात्र स्क्वायर गर्छन्, तर हाम्रो यो d नै 2d बन्न गएको हो, त्यसैले हामीले 2d कै स्क्वायर गर्नु पर्यो, ओके। सो अब F3 कति हुन्छ, F3 becomes gm1 times m2 divided by 2 को स्क्वायर 4 and d को स्क्वायर d square. This is equal to 1 by 4 multiplied by gm1 m2 divided by d square भनेपछि F3 is equal to 1/4 of F, okay. F3 is equal to 1/4 of F. When the masses of two bodies are constant and the distance between their centers gets doubled, then the gravitational force existing between them becomes 1/4 of the previous gravitational force. हामीले यसबाट यो कुरो बुझ्यौं, ओके। त्यस्तै अब सेकेन्ड केस पनि हेरौं हामी, जसमा दुईटै बीचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स हाफ हुन जान्छ, ओके। सो लेट मी मेक सम करेक्शन्स राइट हियर, ओके। सो अब मैले डिस्टेन्सलाई जब हाफ गर्छु त्यति बेला कस्तो इफेक्ट हुन्छ, जुन ग्राभिटेशनल फोर्स हुन्छ त्यति बेला त्यसलाई मैले 1/4 जब हाम्रो डिस्टेन्स हुन्छ 1/2 जब हाम्रो दुईटै बीचको डिस्टेन्स हुन जान्छ भने त्यति बेला दुईटै बीचको जुन फोर्स हुन्छ ग्राभिटेशनल फोर्स त्यसलाई मैले F4 ले डिनोट गरेँ, किनभने हामीले 3 वटा केस पहिला नै पढिसक्यौं। सो द F4 is equal to what? So the F4 will be equal to gm1 m2 divided by 1/2d square, 1/2d whole square, okay. 1/2 ले बाहिर अनि d लाई स्क्वायर गर्ने होइन, 1/2d को whole square, okay. So F4 is going to be equal to gm1 m2 divided by 1/2 को स्क्वायर times d square, okay. अब 1/2 को स्क्वायर भनेपछि 1/4, okay.
So F4 is equal to G M1 M2 divided by 1/4 into d square. अब तल भएको जुन 4 छ त्यसलाई हामीले माथि ल्याउन मिल्छ. That will make 4 GM1 M2 divided by d square. Okay, so it is equal to, therefore F4 is equal to 4 times F. So when the gravitational force becomes 4 times the initial gravitational force between two bodies, then दुईवटा केस हुन सक्छ. एउटा त्यो दुईटै बीचको डिस्टेन्स हाफ भयो अथवा त्यो दुईटै बडीको मास डबल भयो. ओके, हामीले त्यही पढ्यौं. फर्स्ट केसमा पनि हामीले F1 इज इक्वल टु 4F पढेका थियौं र F4 मा पनि हामीले 4F नै पढ्यौं. ओके, सो हामीले के बुझ्न पायौं भने when the distance between two bodies gets half keeping the masses constant, then the gravitational force between their centers becomes 4 times the initial gravitational force. Okay, भन्दाखेरि समराइज गर्दाखेरि आज हामीले पढेको सबै कन्सेप्ट्सलाई समराइज गर्दाखेरि एउटा कन्सेप्ट के पढ्यौं भने F1 भनेको जब डिस्टेन्सलाई कन्स्ट्यान्ट राखेर M1 becomes 2M1 and M2 becomes 2M2, then gravitational force will be equal to 4 times F. Second case, when the distance between the centers is constant and M1 becomes half M1 and M2 becomes half M2, then the force will be equal to 1/4 of F. Likely, when the masses are constant and the distance becomes twice, त्यति बेलाको केसलाई 1/4 of F. Gravitational force becomes 1/4 of the gravitational force previously. Then our fourth case, just the distance between the centers becomes half keeping the masses constant. त्यति बेला पनि दुईटैको gravitational force भन्दाखेरि 4F आयो. So these two cases are similar. The results are similar actually, and these two cases have a similar result. Okay, so you need to understand them nicely. यो चारवटा केसेस जुन हामीले पढ्यौं त्यो केसेसहरु रट्नु पर्ने हुँदैन, त्यो केसेसहरु बुझ्नु पर्ने हुन्छ. हामीले आफै पनि यसलाई सल्भ गरेर बुझ्न सक्छौं. It is actually easy. So in today's video we have this much. In the next video we shall be with new concept related to the same chapter force. Till then, I request you to subscribe to my channel for more new updates. Similarly, share this YouTube video as well as this channel to your friends who need help. Okay, so till then, goodbye.